हेलो एन्ड वेलकम इन दिस भिडियो हामीले म्याट्रिक्सको डिटर्मिनेन्टको बारेमा कुरा गर्छौँ डिटर्मिनेन्टलाई कसरी भिजुलाइज गर्ने डिटर्मिनेन्टको मिनिङ चाहिँ के हो भन्ने कुरा बुझ्छौँ यसको लागि चाहिँ तपाईँले म्याट्रिक्सको बारेमा बुझिसकेको हुनुपर्छ म्याट्रिक्सले कसरी भेक्टो स्पेसलाई ट्रान्सफर्म गर्छ वाट इज लिनियर ट्रान्सफर्मेसन भन्ने कुरा चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु सो मेक स्योर द्याट तपाईँले त्यो कुरा चाहिँ पहिला बुझ्नु भएको छ है त सो कुनै ए म्याट्रिक्स छ भनेपछि ए को डिटर्मिनेन्टलाई चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्छौँ लेट सपोज हामीसँग एउटा टू डी ग्रिड छ र यसमा चाहिँ एउटा ट्रान्सफर्मेसन भयो जुन ट्रान्सफर्मेसन चाहिँ टू जिरो जिरो थ्री हो है त so, सो यसलाई हामीले कसरी बुझेका थियौँ भन्दा आई भेक्टर चाहिँ टू जिरो भयो र जे भेक्टर चाहिँ जिरो थ्री भयो है त इन so, रेफरेन्स टु ओरिजिनल ग्रिड सो हामीले डिटर्मिनेन्टको केसमा चाहिँ भेक्टर अथवा कुनै एउटा पोइन्ट कसरी ट्रान्सफर्म भयो भन्ने कुरा हेर्दैनौँ यसमा चाहिँ टुडीको केसमा एरिया चाहिँ कसरी स्केल हुन्छ भन्ने चा, कुरा चाहिँ हेर्छौँ है त सो त्यो बुझ्नलाई चाहिँ ओरिजिनल ग्रिडमा आई र जे भेक्टरले बाण्ड गर्ने एरिया एउटा रेक्टेङ्गल यो थियो जसको एरिया कति हुन्थ्यो भन्दा वान है त सो भेक्टर ट्रान्सफर्मेसन भयो र आइडिएस र जेडिएसले बााउन्ड गर्ने एरिया चाहिँ यो हुने भयो सो ट्रान्सफर्मेसन हुँदाखेरि एरिया चाहिँ कतिले स्केल भयो कुन फ्याक्टरले स्केल भयो भनेर हेर्नु पर्दाखेरि हाम्रो यो टू बाई थ्री रेक्टेङ्गलको एरिया डिभाइडेड बाई वान बाई वान रेक्टेङ्गलको एरिया विच इज सिक्स है त सो टू जिरो जिरो थ्रीको डिटर्मिनेन्ट चाहिँ हामीले के भन्छौँ भन्दा सिक्स भन्छौँ है त सो टू इन्टु टू म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको अरू केही पनि होइन टुडी एरिया चाहिँ ट्रान्सफर्मेसन हुँदाखेरि कतिले स्केल हुन्छ भन्ने कुरा डिटर्मिनेन्टले दिन्छ है त सो so, आएर जे यसले बान्ड गर्ने स्क्वायरको मात्र एरिया हेर्नुपर्छ भन्ने चा छैन टुडी ग्रिडमा पर्ने कुनै पनि एउटा एरिया लियौँ भने र ग्रिड ट्रान्सफर्मेसन गऱ्यौँ भने त्यो एरिया सिक्स फ्याक्टरले नै स्केल हुन्छ है त सो यसलाई अब हामीले जेनरल केसमा हेरौँ है त एउटा टुडी ओरिजिनल ग्रिड छ र भेक्टर ट्रान्सफर्मेसन भएर यो यसरी मोडिफाई भयो र ओरिजिनल ग्रिडको रेफरेन्समा हेर्नु पर्दाखेरि चाहिँ ट्रान्सफर्मड आइडिएस र जेडिएस भनेको एबी र सिडी भेक्टर हुन्छ है त सो डिटर्मिनेन्ट भनेको ट्रान्सफर्मड एरिया र ओरिजिनल एरियाको रेसियो हो हामीले यदि आइडिएस र जेडिएसले बााउन्ड गर्ने एरिया निकाल्यौँ भने त्यो एरिया बराबर नै डिटर्मिनेन्ट हुन्छ है त किन भन्दाखेरि यसको ओरिजिनल एरिया चाहिँ आइ र जिएले बान्ड गर्ने ओरिजिनल एरिया चाहिँ वान छ चा। सो so, यसलाई मैले अलिकति इन्लार्ज फर्ममा देखाएँ यो भनेको एबी भेक्टर र यो भनेको सिडी भेक्टर है त र हामीले फाइन्ड आउट गर्नुपर्ने एरिया चाहिँ यो प्यारालोग्रामको है त जसको साइड्सहरू चाहिँ आइडिएस र जेडिएस छ सो so, मैले यसमा थोरै कन्स्ट्रक्सन गर्छु यो भनेको एबी यो भनेको डिसी है त न यो साइड चाहिँ यो भेक्टरसँग सिमिलर हुन्छ द्याट इज वाइ यो हाइट चाहिँ b हुने भयो है त इन द सेम वे यो भेक्टरसँग यो भेक्टर सिमिलर हुन्छ धेर इज अ यो डिस्टेन्स भनेको चाहिँ c हुने भयो है त यसरी मैले यो सानो सानो पार्टहरूको एरिया चाहिँ लेखेँ यहाँनिर एन्ड यो प्यारालोग्रामको एरिया भनेको चाहिँ होल यो रेक्टेङ्गलको एरिया माइनस यी सानो सानो एरियाहरू है त त्यो घटायौँ भने चाहिँ हामीले नेट एरिया पाउने भयौँ जो चाहिँ प्यारालोग्रामको एरिया हुन्छ सो so, यसलाई एक्सपान्ड गर्ने भने चाहिँ यो फर्ममा आउने भयो र फाइनल एन्सर चाहिँ एडी माइनस बिसी हुने भयो है त सो हामीसँग कुनै एउटा म्याट्रिक्स एबिसिडी छ भनेपछि त्यसको डिटर्मिनेन्टको भ्यालु चाहिँ कति हुने भयो त भन्दा एडी माइनस बिसी हुने भयो है त मैले फर्मुला डिराइभ गर्दाखेरि चाहिँ साइन कन्भेन्सनमा सजिलो होस् भनेर यो आइएडिएस र जिएडिएस भेक्टरलाई फर्स्ट क्वार्डेन्टमै राखेको छु एबिसिडीहरूको भ्यालु चाहिँ नेगेटिभ पनि हुनसक्यो है त सो हामीले के पायौँ त भन्दा इन जेनरलमा चाहिँ टुडी म्याट्रिक्स एबिसिडीको डिटर्मिनेन्टको फर्मुला चाहिँ एडी माइनस बिसी हुन्छ है त यो चाहिँ टुडी केसमा भयो थ्री बाई थ्री म्याट्रिक्समा चाहिँ डिटर्मिनेन्ट भनेको भोल्युम कतिले स्केल हुन्छ भन्ने कुरो है त सो ओरिजिनल ग्रिडमा आइजे र केले बान्ड गर्ने एउटा क्यूब छ जसको भोल्युम चाहिँ वान युनिट क्युब छ है त नै सपोज एउटा म्याट्रिक्सले ट्रान्सफर्मेसन गर्यो र यसो गर्दाखेरि चाहिँ हाम्रो क्युब ट्रान्सफर्म भएर एउटा प्यारेलो पाइपेडमा पुग्यो है त सो so, यो पर्टिकुलर म्याट्रिक्स चाहिँ वान जिरो जिरो वान वान जिरो र वान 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 थियो र आइडिएस जेडिएस र केएडिएसले बाण्ड गर्ने भोल्युम नै यो म्याट्रिक्सको डिटर्मिनेन्ट हुने भयो है त जो चाहिँ यो केसमा वान छ थ्री इन्टु थ्री म्याट्रिक्सको केसमा चाहिँ डिटर्मिनेन्टको फर्मुला हुन फोर फोर आ, हुन यो हुन्छ र फोर इन्टु फोर म्याट्रिक्स छ भनेपछि डिटर्मिनेन्ट यस्तो हुन्छ है त म यो फर्मुलातिर धेरै जान चाहेन बट एउटा इम्पोर्टेन्ट डिटर्मिनेन्टको कुरा गर्छु है त सो हामीले केही स्पेसल केसहरू हेरौँ यो भनेको टुडी ग्रिड छ जसमा आइडी र जे भेक्टर छ र यसमा हामीले एउटा ट्रान्सफर्मेसन गरौँ जसमा चाहिँ आई भेक्टर टू वानमा पुग्छ र जे भेक्टर चाहिँ माइनस वान माइनस जिरो पोइन्ट फाइभमा पुग्छ है त यसो गर्दाखेरि चाहिँ हाम्रो होल टु डी प्लेन चाहिँ एउटा लाइनमा ट्रान्सफर्म हुन्छ है त सो यदि हाम्रो ओरिजिनल ग्रिडमा पर्ने ए बी भन्ने एउटा भेक्टर थियो भने भेक्टर ट्रान्सफर्म भयो भने ए एआइडिएस र बी जेडिएसमा पुग्छ त्यो भनेको यही पर्टिकुलर लाइनमै पर्छ है त सो so, हामीले डिटर्मिनेन्टको कुरा गर्दा चाहिँ ट्रान्सफर्मड ग्रिडमा आइडिएस र जेडिएसले बान्ड गर्ने एरिया भनेको अहिले यो केसमा जिरो छ है त सो आई र जेले so, ले गर्ने एरिया जुन वान युनिट स्क्वायर एरिया थियो त्यो चाहिँ जिरोले स्केल गर्यो द्याट इज वाइ डिटर्मिनेन्ट चाहिँ जिरो हुने भयो है त एन्ड थ्री इन्टु थ्री म्याट्रिक्सको केसमा चाहिँ एउटा सपोज एउटा म्याट्रिक्सले चाहिँ यो थ्री डी स्पेसलाई ट्रान्सफर्म गरेर टु डाइमेन्सनल फर्ममा पुगायो है त आइडिएस जेडिएस र केडिएस भेक्टर चाहिँ एउटा टुडी प्लेनमा पर्यो भने चाहिँ यो ट्रान्सफर्म गर्ने म्याट्रिक्स डीईएफ डिइएफ को डिटरमिनेन्ट चाहिँ 0 हुन्छ है त बिकज ओरिजिनल ग्रिड मा चाहिँ 1 युनिट क्यूब को भोल्युम थियो भनेपछि ट्रान्सफर्म भइसकेपछि यो डाइमेन्सन रिड्युस भए हुनाले भोलुम चाहिँ 0 हुन पुग्यो है त सो यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा द कोलम भेक्टर्स इन द म्याट्रिक्स कोलम भेक्टर्स भनेको एबीसी डीईएफ जिएचएम है त यी इक्वल भेक्टर्सहरू चाहिँ लिनियरली डिपेन्डेन्ट छन् है त लिनियरली डिपेन्डेन्सको कुरा मैले अगाडिको भिडियोमा गरिसकेको छु यसमा चाहिँ लिनियरली डिपेन्डेन्ट किन भयो त भन्दाखेरि तिनवटा भेक्टरहरू छन् र तिनीहरूले इन्डिपेन्डेन्टली तिनवटा डाइमेन्सनहरू लिनुपर्ने हो बट यसमा चाहिँ दुईवटा डाइमेन्सन मात्रै भयो हुनाले दे, दे आर लिनियरली डिपेन्डेन्ट है त र सिमिलरली यदि थ्री डी स्पेसलाई चाहिँ कुनै एउटा म्याट्रिक्सले एउटा लाइनमा चेन्ज गर्यो आइडिएस जेडिएस र केडिएस भन्ने चाहिँ यो लाइनको पर्टिकुलर लोकेसनमा पऱ्यो भने चाहिँ वाट विल गेट इज डिटर्मिनेन्ट जिरो है त यो केसमा पनि डिटर्मिनेन्ट जिरो हुन्छ किनभने यसमा पनि भोल्युम चाहिँ रिड्युस भएर जिरो भएको छ र यो पर्टिकुलर केसमा चाहिँ इज दुईवटा कोलुम भेक्टरहरू लिनियरली डिपेन्डेन्ट हुन्छन् है त र अर्को केस के भन्दाखेरि थ्री डी स्पेसलाई कुनै एउटा म्याट्रिक्सले ट्रान्सफर्म गऱ्यो भने एउटा पोइन्टमा पनि पुगाउन सक्छ जो चाहिँ ओरिजिन हुन्छ क्यान यु गेस द म्याट्रिक्स इट इज नल म्याट्रिक्स है त जिरो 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 जिरोले चाहिँ थ्री डी भेक्टर स्पेसलाई एउटा पोइन्टमा ट्रान्सफर्म गर्छ र जसमा फेरि के हुन्छ भन्दा आइजेकेले बाण्ड गर्ने वान युनिट क्युब भोल्युम रिड्युस भएर जिरो हुन्छ है त सो यो थियो थ्री डीको केस सिमिलरली हामी फोर डाइमेन्सनमा पनि जान सक्छौँ जसको एनिमेसन चाहिँ यहाँ पोसिबल छैन बट हामीले के बुझ्न सक्छौँ भन्दा यदि फोर इन्टु फोर मेट्रिक्सको डिटर्मिनेन्ट जिरो छ भने फोर डाइमेन्सन स्पेसलाई त्यो म्याट्रिक्सले ट्रान्सफर्म गरेर थ्री डाइमेन्सनमा झार्छ है त अथवा टू डाइमेन्सनमा झार्छ अथवा वान डाइमेन्सनमा झार्छ अथवा पोइन्टमा झार्छ है त सो हामीले के बुझ्नु पर्यो त भन्दा यदि डिटर्मिनेन्ट जिरो छ भनेपछि त्यसले जहिले पनि डाइमेन्सन रिड्युस गर्ने काम गर्छ है त अहिलेसम्म हामीले के हेऱ्यौँ भन्दा डिटमिनेन्ट भनेको स्केलर हो टु इन्टु टू म्याट्रिक्स छ भनेपछि एरिया स्केलर हो थ्री इन्टु थ्री मेट्रिक्स छ भनेपछि भोल्युम स्केलर हो एन्ड सो अन र डिटर्मिनेन्ट जिरो हुने भनेको चाहिँ डाइमेन्सन रिडक्सन है त यसपछि मैले एउटा सानो एसाइनमेन्ट दिएको छु विच अफ द फलोइङ मेट्रिक्सेस हेभ जिरो डिटर्मिनेन्ट मैले तिनवटा इक्जाम्पल दिएको छु कुन मेट्रिक्सको डिटर्मिनेन्ट जिरो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यसो सोच्नुहोस् र यसलाई कम्पिटिसन वाइज भन्दा पनि भिजुअलाइज गरेर लिनियर ट्रान्सफर्मेसन हुँदाखेरि ग्रिड कसरी ट्रान्सफर्म हुन्छ भन्ने कुराबाट डिटर्मिनेन्ट जिरो हुन्छ कि नै भन्ने कुरा बुझ्नुहोस् है त र यसको एन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र न यदि डिटर्मिनेन्टको कन्सेप्ट क्लियर छ भनेपछि हामी नेक्स्ट भिडियो ऱ्याङ्कमा मुभ गर्न सक्छौँ है त सो सी यू देयर बा बाई